महासंग्राम जनप्रतिनिधिको यो विशेष प्रस्तुतिमा यहाँलाई फेरि पनि स्वागत छ। स्थानीय तहको निर्वाचन र त्यससँग जोडिएका सन्दर्भहरूलाई केन्द्रित गरेर यो विशेष प्रस्तुति यहाँहरू समक्ष हामी निरन्तर लिएर आइरहेका छौँ र यति बेला भने एभेन्यूज खबरको प्रभातकालीन प्रस्तुति व्यक्ति विषय र विशेषको समय भएको छ। व्यक्तित्व, विविध विषय र विशेष सन्दर्भहरूमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज हामीले फेरि एकजना व्यक्तित्वलाई स्टुडियोसम्म निम्त्याएका छौँ। यति बेला हामी विशेष गरेर कुराकानी निर्वाचन यससँग जोडिएका सन्दर्भहरू, नेपाली राजनीति, अहिलेको परिवेश र आगामी दिनहरू लगायतका विषयमा केन्द्रित हुनेछौँ र हामीले पनि यहाँहरूलाई जानकारी गराएका थियौँ, खबर सम्प्रेषण गराएका थियौँ कि वाणिज्य मन्त्री रोमी गौचन थकालीलाई एउटा आरोप लाग्यो निर्वाचनको समयमा निर्वाचनलाई प्रभावित पार्ने हिसाबले मुस्ताङमा पुगेर पैसा बाँडेको भन्ने आरोप लाग्यो। हामीले त्यति बेलै उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर यसबारेमा जानकारी पनि लियौँ र वास्तविकता के हो त, किन यस्तो आरोप लाग्यो, आरोप लगाउनेहरूले चाहिँ किन यस्तो आरोप लगाउँछन् लगायतका विषयवस्तु केन्द्रित रहेर र निर्वाचनका पछिल्ला परिणामहरू र नेपाली राजनीतिको अबको बाटो लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वाणिज्य मन्त्री रोमी गौचन थकाली, स्वागत छ मन्त्रीजी। नमस्ते सर, तपाईँ हजुर कुराकानी म त्यहीँबाट सुरु गर्छु। हुन्छ, तपाईँ निर्वाचन अगाडि मुस्ताङ पुग्नुभयो, यहाँको गृह जिल्ला थियो, पुग्नु स्वाभाविक थियो, त्यो एउटा पाटो भयो। तर एउटा गम्भीर आरोप लाग्यो जुन निर्वाचनका सन्दर्भमा एउटा नेतालाई लाग्न नहुने आरोप हो, तपाईँले पैसा बाँड्नुभयो हो? पैसा बाँड्ने भन्नेहरूलाई नै सोधिदिनुहोस् कि उहाँहरूले के गर्नुभयो। मुस्ताङको सन्दर्भमा म निश्चय पनि त्यहाँको जनप्रतिनिधि, हामीलाई यहाँ ह्विप लागेको थियो काठमाडौँ आउनुपर्ने र त्यसपछि मलाई लाग्छ 23-22-23 गतिको कुरा होला, सम्मान्य प्रधानमन्त्रीलाई हामीले क्याबिनेटमा सोध्यौँ हामी के गर्ने, अनि उहाँले निर्वाचन आयोगमा सोध्नुभयो र मन्त्रीहरू आफ्नो जिल्ला चाहिँ निष्पक्ष जान पाउँछन् बिफोर द द्याट त्यो साइलेन्ट टाइमभन्दा अगाडि। त्यसपछि म एक दुई दिनपछि म मुस्ताङ गएँ। जाने बित्तिकै स्वाभाविक रूपमा आफ्नो जनप्रतिनिधि, म पहिलोपटक निर्वाचित भएको पनि होइन, पहिलोपटक मन्त्री भएको पनि होइन, म पैसा बाँड्न सक्ने क्षमताको मान्छे हो होइन अथवा के हो भन्ने कुरो तपाईँलाई थाहा नै होला, सन्दर्भ तपाईँलाई थाहा छ, तपाईँ मिडियामा हुनुहुन्छ, मैले कसैको कमिसन खान नमाने वापत मैले कुनै मिडियामा यस्तो चाहिँ सामना गर्नु पऱ्यो त्यो पनि जनताको बिचमा सामना छ। भयो के भन भन्दाखेरि मैले जहाँ जाँदा एक दुईवटा कार्यक्रमहरू सूक्ष्म भए र मैले त्यहाँ पनि भनेको छु, मैले अहिले नेपाली काङ्ग्रेसको रूपमा आएको होइन, मन्त्रीको रूपमा आएको छु, स्वच्छ धाँधली रहित र निष्पक्ष निर्वाचन सरकारको प्राथमिकता हो र मेरो दायित्व हो र कतिपय ठाउँमा योजनाहरू माग्थेँ, मैले अहिले चाहिँ केही बोल्न मिल्दैन, मैले गर्छु या गर्दैन भन्नु पनि आचार संहिता विपरीत हुन्छ भने म सम्झाउँदै आउँदै थिएँ र मैले निर्वाचनलाई चाहिँ कसरी हुन्छ सम्पन्न गर्ने भन्ने ध्यान केन्द्रित थियो। तपाईँको प्रश्नमा मैले के उत्तर दिनुपर्छ भने 28 गते म चाहिँ मुक्तिनाथ जाँदै थिएँ, 28 गते अन्तिम चाहिँ हामी जान पाउने, त्यहाँ चाहिँ मुक्तिनाथ गुरु बृहत् गुरु योजनाको विषयमा मैले सल्लाह गर्नु थियो, त्यसमा भारतीय साधु सन्तहरूले पनि अहिले भ्रमण गरेको अवस्था र उहाँहरूबाट पनि मुस्ताङलाई त्यो मुक्तिनाथ भगवान्लाई चाहिँ एउटा केही सहयोग गर्ने अपेक्षा सायद म चाहिँ त्यहाँ जाँदै थिएँ र त्यही बेलामा कस्तो अचम्मको कुरा भने मलाई त भन्दा पनि लाज लाग्छ, हेर्नुहोस् कोइराला सर, अब राजनीति यति तल गिरेको छ भन्ने मैले थाहा पाएको भए सायद मैले सन्यास लिइसक्थेँ होला, लाग्छ अहिले होइन, जुन घटना र जुन प्रायोजित गर्यो मुस्ताङमा मेरा आफ्ना मित्रले, पार्टी पो मिल्दैन त, पार्टीको पो विभिन्न क्षेत्रहरू होला त, सिद्धान्त र चाहिँ हाम्रो उद्देश्य त एउटै होला नि त, मुलुकको विकास गर्ने, जिल्लाको विकास गर्ने, जनतालाई समृद्ध बनाउने, त्यो कुरामा पनि हामी विमति हुनुपर्ने हो र। त्यस कारण म मुक्तिनाथ जानुभन्दा अगाडि अचानक मलाई टेलिफोन आयो, हाम्रो इति एयरलाइन्सका चेयरम्यान आङछिरिङ शेर्पाज्यूबाट, दाई कहाँ हुनुहुन्छ, म घरमा छु, उहाँले के भन्नु भने म तपाईँकै गाउँको नजिकमा चाहिँ मेरिट होटेल इन्टरनेसनलका चाहिँ टिम के अरे ओनर्सहरूसँग आएको छु र भुटानका एकजना चाहिँ विशिष्ट व्यक्तित्व सम्भवतः राजपरिवारको हुनसक्छ, उहाँसँग म आएको छु, म 5 मिनट तपाईँलाई भेट्न आउँछु, उहाँसँग मेरो पुरानो सम्बन्ध छ र उहाँ र मेरो सम्बन्ध रगतले दाजुभाइ नभए पनि हामी रगतले दाजुभाइ भन्दा पनि बढी घनिष्ठ छौँ, ना व्यक्तिगत हिसाबमा मैले हुन्छ भने उहाँहरू आउनुभयो, मेरो पनि श्रीमतीले चलाएको होटल छ जुन श्रीमतीले हेर्नुहुन्छ, मेरो बुवाले दिनुभएको, म लबीमै 15-20 मिनट
मैले हतार गरेको देखेपछि म मुक्तिनाथतिर गएँ, राति भयो र त्यसपछि म बिहान भोलिपल्ट बिहान 29 गते बिहान म कागबिनी झर्दै थिएँ, झुङको बाटो भएर झुङमा चाहिँ खाना खान बोलाएँ, खाना खाएपछि नै मैले सार्वजनिक कार्यक्रम केही गरेन, कोठामा के अरे भनौँ न होटेलमा जति भेट्न आएँ उहाँहरूलाई मैले भने त्यहाँ गुम्बाको कुराहरू चलिरहेको थियो, मैले अहिले केही बोल्न मिल्दैन तपाईँहरू लेखेर पठाउनुहोस् भने, कागबिनीमा आएपछि त्योभन्दा 4-5 दिन अगाडि यो कोरोला नाका सम्बन्धी आइसिडी भन्छौँ अब हजुरलाई त थाहै नै छ, जसमा यदि मुस्ताङवासीले बुझ्ने भाषामा भन्ने हो भने अहिले कोरोला नाका मेरो प्राथमिकताभित्र परेको छ, कोरोला नाका र हिल्सा हाम्रो हुम्लाको, र त्यसपछि गएर त्यसलाई चाहिँ आइसिडी भनेको त्यहाँ भन्साहरू हुन्छ, इमिग्रेसन हुन्छ, गोदाम हुन्छ, सशस्त्र प्रहरीको व्यवस्था, सुरक्षाको व्यवस्था हुन्छ, या लगायतका कुराहरूको चाहिँ मैले डिजाइन गर्न मेरै पालामा गरौँ, राजनीति सरासर यदि मैले सुनेको भद्र सहमति सही हो भने अब आजभोलि नै हामीले हस्तान्तरण गर्ने बेला आउँछ भनेर मैले केही दिन अगाडि हाम्रो टिम मेरो मन्त्रालयका कर्मचारीहरू र इन्टर मोडल भन्छौँ जसले यो हाम्रो बिरगन भन्सार लगायत चोबारका हाम्रो यो आइसिडी अहिले बन्दैछ त्यो पनि त्यही संस्थाले हेर्ने भएको हुँदा इन्जिनियरहरूको सहित टोली चाहिँ उनीहरूले मलाई पर्खेको 4-5 दिन भइसकेको थियो, उहाँहरू जुमसम्म गएर भूमि सुधार नापी सिडिओ प्रमुख जिल्ला अधिकारी जिल्ला विकाससँग समन्वय गर्ने र त्यो दिनमा चाहिँ कहाँ राख्दा उपयुक्त हुन्छ मुस्ताङ जिल्लाको बासिन्दालाई सल्लाह गर्ने भनेर म ठ्याक्कै चाहिँ 11-12, 1 बजीतिर म चाहिँ कागबिनी आएको थिएँ, त्यहाँ आउँदा एउटा हल्ला आयो कि नेकपा एमालेका अध्यक्ष चन्द्रमोहनजी लगायतले पत्रकारहरू राखेर रा, एयरपोर्टमा चाहिँ एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त एउटा पर्यटन उद्योगीहरू र नेपालकै सन्दर्भ गर्ने नै एउटा ख्यातिप्राप्त एउटा साधारण परिवारमा जन्मेर पनि एउटा खुम्बुमा जन्मेर सोलुखुम्बुको खुम्बुमा जन्मेर के अरे यहाँसम्म आइपुग्ने टोलीहरूलाई एयरपोर्टमा के अरे मलाई भेटेकै कारणले वाणिज्य मन्त्रीलाई भेटेकै कारणले उहाँहरूलाई मानमदन गर्ने तरिकाले एयरपोर्टमा चाहिँ हेलिकप्टर के अरे रिफिलिङ गर्ने बेला खानतलासी गरियो भन्ने कुरा सनसनी फैलिएपछि हाम्रा कार्यकर्ताहरू आक्रोशित भएछन् र म कागबिनीमा आउँदा नै 100-150 जना हाम्रा कार्यकर्ता थियो, जिल्ला प्रशासन घेर्न जाने, एमालेको पार्टी कार्यालय घेर्न जाने, पत्रकारलाई घेर्न जाने, यस्तै कुराहरू भएपछि मैले उहाँहरूलाई संयम हुनुपर्छ भने सम्झाइरहेको थिएँ र मैले अहिले भन्न पाउनुपर्छ कोइराला सर, किनभने यो एकदम संवेदनशील र मेरो जीवनमा सबैभन्दा चोट लागेको विषय हो, मैले 35-40 वर्ष राजनीति गरेँ, यो राजनीति मैले बिहोरेको थिएन, अनि त्यसो भनेपछि मैले सम्झाउँदै थिएँ, सिडिओ साहबसँग मैले कुरा गरेँ, अनि त्यसपछि गृह मन्त्रालयमा कुरा गरेँ, गृहमन्त्रीज्यूसँग कुरा गरेँ, गृह सचिवज्यूसँग कुरा गरेँ, निर्वाचन के अरे चाहिँ को सचिवज्यूसँग कुरा गरेँ, यो के हो म चाहिँ अहिले कोरोला नाकामा जान मिल्छ मिल्दैन भन्ने कुराहरू भने सिडिओ साहब कागबिनी आउनुभयो, यस्तो यस्तो भएको नि यस्तो यस्तो भएको उहाँले आफ्नै जे जे भन्नुपर्ने भनेको थिएँ, अनि मैले के भने तपाईँलाई कुनै विषयमा शङ्का लाग्यो सुरक्षा सम्बन्धी शङ्का लाग्यो भने तपाईँले उडिरहेको हेलिकप्टर ओह्राउन सक्नुहुन्छ, तर तपाईँले राजनीतिक दलको नेतालाई राखेर पत्रकारलाई राखेर खोल्ने कहाँसम्म उनीहरू कहाँबाट आए, यो सबभन्दा चाहिँ एयरपोर्टमा एयरपोर्ट भनेको त्यत्रो संवेदनशील क्षेत्रमा तपाईँ यो चाहिँ गलत भएन र भन्दाखेरि यो चाहिँ मैले होस गरेन उहाँहरू चाहिँ पछिबाट आउनुभएको थाहा भएन भनेपछि एउटा मन्त्रीले एउटा आफ्नो जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई जे भन्नुपर्ने थियो मैले भनेँ, करिब बेलुकी 7:30 जस्तो बजे उहाँ आत्तिनुभयो, अनि मैले उहाँलाई सोधेँ म माथि जाउँ कि नजाउँ के छ के अरे सिडिओ साहब भने जानुहोस् के अरे मन्त्रीज्यू म पनि हतार भयो भनेर उहाँ चाहिँ कागबिनीबाट झुम्सुममा आउनुभयो, त्यसपछि चाहिँ मैले फेरि हाम्रो के अरे श्रीमान न्यायाधीश जसले चाहिँ प्रमुख निर्वाचन के अरे अधिकृत हुनुहुन्छ मुस्ताङजीलाई उहाँलाई मैले फोन गरेँ, म यसरी अब चाहिँ यो निर्वाचनको कार्यक्रम भन्दा नि म कोरोला नाकाको सन्दर्भमा चाहिँ म कोरोला मुस्ताङ जाँदैछु के हुन्छ भन्दाखेरि उहाँले के भन्नु टेलिफोन वार्तामा होइन मन्त्रीज्यू हजुरको चाहिँ निर्वाचन के अरे आयोगले चाहिँ क्लियरेन्स गरेको पत्र हामीसँग छ निर्धक्क भएर जानुहोस् भन्नुभयो, त्यसपछि 8-9 कति बजेको थियो अनि मैले चाहिँ त्यो टिमलाई सोधेँ इन्जिनियर साहबहरूलाई तपाईँहरू के चाहनुहुन्छ भोलि 30 गते हुँदैछ पर्सि के अरे 30 गते पनि बन्द अरे भन्ने हल्ला छ के अरे विप्लव माओवादीको 31 गते गाडी नचल्ने भनेछ म त पास लिउँला तपाईँहरूको के हुन्छ तपाईँहरूलाई निद्रा लागेछ कि थकाइ लागेछ भन्दा उहाँले किन मन्त्रीज्यू हामी त यहाँ बरु बस्दा अतेर लाग्यो हामी चाहिँ आज राति अलिकति बाटो काट्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभयो, त्यही सन्दर्भमा चाहिँ उहाँहरूको टिममा भन्सार अधिकृत पनि हुनुहुन्थ्यो, भन्सार अधिकृत बिरामी भएर भन्सार अधिकृतलाई जोमसोम पुऱ्याएर त्यो गाडी फर्केर आउँदा अलिकति ढिला भयो र उहाँहरूकै आग्रहमा म चाहिँ अब अलिकति बाटो काटौँ न त भोलि कोरोला नाका गएर सम्बन्धित व्यक्तिहरू उहाँ मलाई लाग्छ नापीका अधिकृतहरू यो खटिएर यो निर्वाचनको अधिकृत भएर सायद त्यही एरियामा हुनुहुन्छ क्यारे मलाई स्पष्टता त भएन उहाँहरूसँग उहीँ भेट्ने भन्ने कुरा भयो, मैले पनि ठिकै छ त्यहाँको आम जनताहरू भेटाइदिउँला
मैं तब सकू मसंग फर्कन होगा होने तब बस्त म तो रात रात फर्कन पर्च फिर यह निर्वाचन को टाइम छि वहाँक आग्रह में मैं माथि गए माथि गए छुसंग छुसंग जहाँ मैं सदैं बस्ने गर्थे प्रकाश गुरुङजी को घर में त्यहाँ जाने बाटो में प्रहरीले मलाई हातले सिग्नल गर्यो उता उता भनेर एक दुईजनाले यसो टर्च बालेर हेर्यो मैले त्यसलाई सामान्य रूपमा लिए अनि म त बस्ने त प्रकाश जी उहाँ चाहिँ स्वतन्त्रको वडाध्यक्ष हुनुभयो रहेछ सायद मैले के सोचे नि उहाँलाई अप्ठ्यारो मानेछ क्यारे यसबाट दाइलाई यहाँ नबसौँ हैन के अरे म त नेपाली काङ्ग्रेसको भन्ने ठान्नु भयो होला म मुलुकको मन्त्री भन्ने सायद बिर्सनु भयो होला म काङ्ग्रेसको प्रतिनिधित्व गर्दै गरेर त्यहाँ गएको त थिएन अनि मलाई अर्को होटलकोमा व्यवस्था गरेर चाहिँ म त्यहाँ जाने बित्तिकै 10-15 जना महिलाहरूले आएर चाहिँ के अरे वाणिज्य मन्त्री राति घुम्न पाइँदैन राति के अरे के यस्तै आउनुको कारण के हो भने म हाँसेर बसेँ अनि त्यहाँ चाहिँ संयोगले के भयो भन्दा त्यो एरियामा अहिले मुस्ताङ जिल्लाको बासी कोइराला सर तपाईँलाई थाहा छ मुस्ताङमा बाटो लैजाने भनेको अन्यथा लाग्दैन भने बागलुङ र बुर्तिबाङको बाटो खने जस्तो त होइन त्यो एकदम संवेदनशील क्षेत्र हो तपाईँले बुझ्नुहुन्छ त्यहाँ बाटो लैजानलाई धेरै कुटनीतिक के अरे एउटा सन्तुलन चाहिन्छ सबैलाई विश्वास हुनुपर्छ कि मुस्ताङमा बाटो पुग्दा कसैको अहित हुँदैन नेपालीको मात्र हित हुन्छ छिमेकीहरूको अहित हुन्न भन्ने कुरो जबसम्म विश्वास हुँदैन त्यो एउटा कुनै खेलौना खेलेको प्रोजेक्ट होइन म संविधान सभाको सदस्य भइसकेपछि हालसम्म आउँदा त्यो बाटोको चाहिँ अब जुमसम कोरालाको चाहिँ 2-lane ग्राभल रोड खनिरहेको अवस्था र अहिले हालसालमा त सायद लाग्छ टेन्डर पनि एवार्ड भएको होला यो बेनीको बाट जुमसमसम्मको चाहिँ 2-lane पिच अब मैले भनिरहेकै कुरा मैले जोडेँ जस्तो यहाँले कोरला नाका र त्यो जुन विकास निर्माणको काम छ त्यसको लागि गएको भन्नु पनि यो आफैमा प्रशंसनीय कार्य पवित्र कार्यको लागि यहाँ जानुभएको छ यहाँले भन्नुभए अनुसार तर यो चुनावको मुखमा किन भन्ने प्रश्न त फेरि उठ्छ नि यसको पनि यहाँले जवाफ यस मैले यो क्लियर गरौँ भयो के भन्दाखेरि तपाईँले याद पनि होला अहिले सायद आज हाम्रो टिम आज राति फर्कनुभयो कि आज फर्काउँदै हुनुहुन्छ वान बेल्ट वान रोड इनिसिएटिभमा मलाई पनि आमन्त्रित गरेको अवस्था र त्यसमा म यो निर्वाचनले जान नसक्ने भएपछि यो हाम्रो मन्त्रालयको वरिष्ठ सहसचिव रविराज सैजूलाई मेरै आग्रहमा मन्त्री परिषदबाट नाम समावेश गरी पठाएको अवस्था र मलाई पनि के लाग्यो भने अब यो गभर्मेन्ट जाँदैछ मैले यो के अरे चाहिँ नाकाहरूको लागि चाहिँ यत्रो प्रयास गरेका छु यो बाटोहरू यसरी चाहिँ बनाउँदैछु मेरै पालामा त्यो आइसिडी भनेको त्यो अब मेरो मुस्ताङ जिल्लाको वासीले म बुझ्ने भाषामा भन्दा गोदाम भन्सार होइन ब्याङ्क होइन ट्रक के भन्छ गाडीहरू ट्रक पार्क गर्ने एरियाहरू जसलाई 400-500 रोपनी पनि चाहिन सक्छ मैले सोचेँ मैले राजीनामा गरेर गयो भने अरू आउने वाणिज्य मन्त्रीले चाहिँ मन्त्रालयकोमा चाहिँ यो प्राथमिकतामा पर्छ कि पर्दैन किनभने देशलाई चाहिने भन्दा पनि कतिपय नेताहरूमा सायद ममा पनि म गाईको दुधले धोएको चोखो भन्न मिल्छ मिल्दैन तपाईँले बचपनदेखि सङ्गत गर्नुभएको छ यो तपाईँलाई नै मूल्याङ्कन गर्न छोडेँ मलाई के लाग्यो भने म जानुभन्दा अगाडि यो नक्सा तयार भयो र बजेट यति चाहिन्छ भन्यो भने अहिले कमिङ बजेटमा त्यो बजेट पनि हालेर जान्छु भन्ने एउटा शुभेच्छाको साथ माथि गएँ अलिकति नाराबाजी भएपछि म हाँसेँ अनि भएपछि मैले त्यहाँको जसले नाराबाजी गरेको थियो उनलाई मैले भित्र बोलाएँ अनि मैले चिठीहरू देखाएँ ल म यो प्रयोजनको लागि जाने हो तपाईँहरूलाई नाका चाहिन्छ नाका मुस्ताङको लागि मात्र नेपालको लागि हो तपाईँहरू जाऊ भन्नुहुन्छ भने म माथि जाउँला फर्क भने म फर्कौँला जनताको इच्छा विरुद्ध मैले गर्नु केही पनि छैन भनेर म त्यो प्रकाश गुरुङजीको कान्छो छोरो विश्व गुरुङजी आउनुभयो अनि उहाँले मेरो त्यो के अरे त्यो चिठी पनि उहाँले आफ्नो भाइबरमा खिच्नुभयो र उहाँले लिएर के भन्नुभयो भने उहाँले जानुभयो अनि त्यो अब मुस्ताङमा साँझ परेपछि अलिकति बढी सहर बस्दा राम्रो हुन्छ मैले अब घुमरो भाषामा भने त्यसपछि मसँग 2037 सालमा विद्रोही उम्मेदवार भएका प्रेमप्रसाद तुलाचन्दजी ठेकदार हुनुहुन्छ र त्यही बाटोमा चाहिँ ठ्याक्कै नजिकै चाहिँ उहाँको ठेक्का रहेछ र त्यो उहाँको चाहिँ श्रमिकहरू र त्यो 15-20 जना चाहिँ लोकलहरू गर्दाखेरि 50-60 जना श्रमिक कसले के भन्यो भन्ने कुरो त यति भनेपछि तपाईँले बुझिहाल्नुभयो अनि मैले के भने अनि प्रहरीले मलाई सोध्यो हजुर अलि हल्का ऊ गरेर चाहिँ प्रयोग गरेर चाहिँ जाने भनेर भने चाहिँ मैले नगर भने जनताको इच्छा विपरीत केही पनि गर्नु हुँदैन रातभरि उहाँहरूले मेरो विरुद्धमा नारा लगाउनु जान्छ यो पनि पहिलो प्रयास के अरे एउटा एक्सर्साइज भइरहेको छ अभ्यास भएको छ मेरो छोरा पनि मेरो साथमा छ इन्जिनियरहरू मेरो साथमा छन् है हामी हाँसेछौँ भित्र बसेका छौँ र उहाँहरूलाई सोधिरहेको छु जाऊ भने जान्छु फर्क भने फर्कन्छु यो कार्यक्रमको लागि आयो भने अनि एकजना महिला हुनुहुन्छ मैले नाम बिर्सेँ उहाँ मेरो माइजू पनि पर्नुहुन्छ मितेरी नाताले उहाँलाई पनि मैले यही आग्रह गरेँ
र उहाँहरूलाई काठमाडौँ फोन गर्नुपर्छ भन्थ्यो, काठमाडौँ फोन कललाई गर्नुपर्ने हो, अब जोमसोम फोन गर्नुपर्छ भन्नुहुन्थ्यो. म हाँसेँ, पछि प्रहरीहरूको मेरो अङ्गरक्षकहरूले चाहिँ अब मलाई चाहिँ बाहिर निकालेर या माथि जाउँ या तल जाउँ भनिराख्नु भएको थियो. यो मैले भने यो केही पनि हुँदैन, सबै मैले चिन्ने जान्ने मान्छे नै हो, उहाँहरूको लागि काम गर्ने, उहाँहरूले चाहनुहुन्न भने म किन यसरी जाने भनेर मैले डकुमेन्ट सबै समय पनि मैले देखाइदिएँ. र बिहान फुर्रो उज्यालो भएपछि मैले के भने भन्दाखेरि अब त माथि गएर आउनु पनि भ्याउँदैन, अब जुमसुम जाउँ भने उहाँहरू एक दुई चारजनाले चाहिँ नारा अलिकति लगाउँदै हुनुहुन्थ्यो अनि म चाहिँ गाडीबाट आएँ. अर्थात् यो सबै आरोपहरू झुट हो यहाँले? झुट मैले हो कि होइन भन्ने कुरो त तपाईँको रिपोर्टरलाई पनि मेरो अगाडि राखिदिनुहोस्. म जुमसुमबाट आउनुभन्दा अगाडि तपाईँको रिपोर्टर भीम रसाइलीजीलाई फोन गरेँ, म प्रेस कन्फरेन्स त्यहाँ त्यहाँ दुई तिनवटा छन् जो एमालेसँग सम्बन्धित छन्, उहाँहरू जिल्ला कार्य समितिको सदस्य हुनुहुन्थ्यो, तिलक के अरे विश्वकर्मा हुनुहुन्छ उहाँ पनि आफूलाई पत्रकार भन्नुहुन्छ, नेकपा एमालेका जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ है. त्यस कारण पत्रकारहरूलाई म कति इज्जत गर्छु गर्दिनँ मैले यहाँ भन्नुपर्ने कुरा भएन. सही पत्रकारिता हाम्रो आँखा हो भने होइन, पित पत्रिका यो देशको चाहिँ मलाई लाग्छ एक किसिमको धिक्कारै भन्छु मैले होइन. पत्रकारिताको मर्यादा र चाहिँ मर्म बुझ्न सक्दैन किन पत्रकारिता गर्ने, राजनीति गर्नेको उद्देश्य के हो, राजनीति कसरी लैजानुपर्छ, किन राजनीति गर्ने. मैले मेरो फेसबुकमा पनि हालेँ, द्वेषको राजनीति, बदलाको राजनीति, बदलाको भावना इख राखेर राजनीति हुन्छ. त्यसपछि म जोमसोमा आएँ, जुमसुमा आएपछि म मेरो अब मितेरी नाताको दाजु पर्नेको घरमा गएर चिया खाँदै थिएँ अनि 15-30-35 जना छ भन्थ्यो, म त वास्ता पनि गरिनँ. अनि वाणिज्य मन्त्री एक्लै हिँड्न पाइँदैन, घर घरमा पस्न पाइँदैन भनेर भन्नुभयो. त्यो दिन चाहिँ मलाई लाग्छ 30 गते हो, 30 गते चाहिँ त्यो राजनीतिक पार्टीहरूले जुलुस नारा गर्न पाइन्थ्यो पाइँदैन थियो, उहाँहरूले आचरण संहिता चाहिँ कति पालना गर्नुभयो, नेकपा एमाले र स्वतन्त्रको ब्याकिङ जो स्वतन्त्रसँग चाहिँ प्रशस्त पैसा पनि छ भन्ने मैले सुन्थेँ, र बाहिर स्वतन्त्रतिर लागेको र मुस्ताङ जिल्लाका सबैले सबैलाई चिन्छौँ होइन, उहाँहरू के हो व्यक्तिगत कुरा गर्न नचाहँदा नचाहँदा पनि उहाँहरूले मलाई ड्र्याग गर्नुभयो. नेकपा एमाले अहिले कसको ब्याकिङमा चुनाव लड्नुभयो र उहाँको ब्याकिङमा रहने व्यक्तिहरू मभन्दा गरिब थिए भन्दा वा मभन्दा करोडपति अरबपति थिए, र उहाँहरूको चुनाव प्रचार प्रसार शैलीमा मैले त सार्वजनिक नगरिदिएको मात्रै हो. उहाँहरूको उम्मेदवार भनौँ न, स्वतन्त्रका उम्मेदवार माथिको स्वतन्त्र जुन राजु विष्टजी निर्वाचित हुनुभएको छ, त्यो फेरि हाम्रो विद्रोही उम्मेदवार को प्रतिनिधित्व सधैँ गर्नुहुने सुशील मानजीको ग्रुपभित्र नपरिकन उहाँले आफ्नो मुस्ताङ हाम्रो दिगम्बत हुनुभएका पूर्व मुस्ताङ राज साहबका चाहिँ परिवारका व्यक्ति हुनुहुन्छ, उहाँले स्वतन्त्रता दिनुभएको आफ्नै ढङ्गले दिनुभएको हो. त्यसकारण चाहिँ त्यो उहाँको राजु विष्टको विषयमा मैले भन्नु केही पनि छैन. जहाँसम्म छुक्साङदेखिको तलको स्वतन्त्रको उम्मेदवार हो त्यो उसको प्रतिनिधित्व चाहिँ केही ठाउँमा चाहिँ मेरो मसँग 1937 सालको चुनावमा विद्रोही उम्मेदवार भएका प्रेमप्रसाद तुलाचन्दबाट पालित पोषित र के अरे चाहिँ उहाँको इनिसिएसनमा भएको, र केही चाहिँ बाहिर नेपाली काङ्ग्रेस हाम्रो सहितको छोरा भन्नुहुन्छ होइन, योगेन्द्रमान शेरचन्दजीको छोरा र सुशीलमानजीको उहाँको इच्छा हो, त्यसमा मेरो भन्नु केही पनि छैन. यो आरोप लगाउनेहरूले चाहिँ किन यस्तो आरोप लगाउँछन्? मलाई आरोपसँग असाध्य खुसी लाग्यो, किनभने जहाँ जान्छु रोमी दाई भनेर झुम्मिन्छन्, जहाँ जान्छु रोमी मामा भनेर झुम्मिन्छन्, त्यो झुम्मिने काम गर्नुहोस् न उहाँहरूले. जाँदा चन्द्रमोहन काका, चन्द्रमोहन दाई एमालेका अध्यक्ष हुनुहुन्छ होइन, अब प्रेम तुलाचन मामा काका भनेर आफूप्रति झुम्मिने काम गर्यो भनेपछि अरूलाई चाहिँ आरोप लगाउन आवश्यकै पर्दैन नि. किन आवश्यक पर्यो? मैले त एउटै मात्रै थियो, अहिले के अरे चाहिँ नेपाली काङ्ग्रेसले 3 वटा गाउँपालिकामा जितेको स्थिति, एउटाले स्वतन्त्रमा जितेको स्थिति, एउटाले नेकपा एमाले जितेको स्थिति. म समग्रमा के भन्दा के 3 वटा क्षेत्रमा जित्दा मुस्ताङमा चाहिँ काङ्ग्रेसले जितेको होइन, एउटामा एमाले जित्दा के अरे जितेर अरू बाँकी हारेर हारेको होइन, एउटा स्वतन्त्रले जितेर बाँकी सबै हारेको होइनन्, समग्रमा यो निर्वाचनले सारा मुस्ताङवासीले जितेको छ नि. हामी सारा नेपालीले जित्ने अभियानतिर लाग्ने कि नलाग्ने, मलाई यति दुःख लाग्यो, यति दुःख लाग्यो. हिजो राति मैले पूर्व सांसद चन्द्रबहादुर गुरुङजीको नाम जोडेर ई कान्तिपुरमा चाहिँ हाम्रो विनोद त्रिपाठीजीको चाहिँ रिपोर्टिङ आएको रहेछ, र उहाँ मैले चन्द्रबहादुर गुरुङजीसँग कुरा गरेँ, मलाई दुःख लाग्यो चन्द्रबहादुरजी, जीवनभर तपाईँसँग चाहिँ मैले राजनीतिमा चाहिँ सिद्धान्त नमिले पनि मैले साथ दिइराखेँ, तपाईँलाई केही कुरा थियो भने म तपाईँ मान्य भइसकेको मान्छे मलाई फोन गरेर सोध्नु सक्नु हुँदैन थियो भन्दा उहाँलाई कोट गरेर के लेखाएर छ भने, छुसाङमा पैसा बाँड्दा बाँड्दै वाणिज्य मन्त्रीलाई रङ्गे हात प्रहरीले पक्राउ गरेको हुनाले हामीले यो गर्नु परेको. अब त्यहीँको प्रहरीलाई सोध्नुहोस् मैले पैसा कहाँ बाँडेँ, त्यही जो जनता विरोध गरेका 15-20 जना लोकल थिए, त्यो थियो, त्यो विरोध स्वाभाविक थियो अस्वाभाविक थियो मलाई भन्नु केही छैन,
तर विरोध हुनुपर्छ, त्यति विरोध हुनु पनि मेरो लागि चाहिँ अहोभाग्य भएको छ कि भएको छ, किनभने यो सही विरोधले गलत विरोध हुँदा चित्त दुखेको मात्रै हो, त्यो विरोध सही थियो भने त त्यसले त लोकतन्त्रलाई बलियो बनाउँछ नि त। पछिल्लो समयमा निकै चर्चामा आइरहनु भएको छ यहाँ है, किन नआउने, आउनै पर्दो रहेछ, किन भन्दाखेरि अन्यथा लिनु भएन भने सायद म यो मन्त्रीबाट बाहिरिएँ भने संसदमा एकपल्ट बोल्छु होला, त्यो बोल्नेमा मेरो शब्द के हुन्छ भने तपाईँलाई आजै भनिदिन्छु। म भनौँ है, सम्मान्य सभामुखज्यू, अब यो देशमा एउटा कानुन यस्तो बन्नु पर्यो जो बालवाला मन्त्रीले, राज्यमन्त्री अथवा के अरे फुलमन्त्री जो क्याबिनेट स्तरका हुन्छन् उनले पद बहाली गरेको दिनदेखि घुस खान्न भनेर भन्न नपाउने कानुन चाहियो भन्छु म। यो देशमा घुस खान्न भन्न पाइन्न, यो देशमा गरिब किसानको लागि काम गर्न पाइन्न, यो देशको लागि चाहिँ त्यो दलितको लागि चाहिँ तिमी र म एउटै हो भन्न पाइन्न। यो देश मुस्ताङकै सन्दर्भमा कुरा गर्ने भने उपल्लो मुस्ताङका लोहा जातिहरू पहिला पहिला भोटे भन्थे, तिमी भोटेर हामी थकाली एउटै हो, थकाली र भोटे भिन्न होइन, थकाली ठुलो जातको होइन, तिमी चाहिँ लोहाहरू सानो जातको होइन भनेर भन्न पाइँदैन। त्यो गोबरले बालेर बसेको उपल्लो मुस्ताङका चाहिँ जनताहरूको लागि बिजुली लगेर चाहिँ होइन उनीहरूलाई चाहिँ अब गोबर चाहिँ खेतमा प्रयोग गर्ने हो, बिजुली र ग्यासले खाना पकाएर चाहिँ हामी स्वस्थ बनेर काम गर्न पाइन्न, त्यसरी काम गर्दा हुन्छ नि? अब ठेकदारले ठेकदारी गर्छन् पैसा कमाउनुकै लागि गर्ने हुन्, मेरो शुभकामना छ सही ढङ्गले काम गर्नुहोस् पैसा कमाउनुहोस्। तर नेपालका ठेकदार कस्ता भएका छन् तपाईँ हामी धेरै टाढा जान नि पर्दैन, अन्यथा लागेन भने अस्ति भर्खर त्यो मेलम्चीको खाली पानीको खाली ठाउँमा बिचमा चाहिँ पिच गरेको थियो, अलिअलि गरेको थियो, आज भत्किसक्यो। त्यो ठेकदारी त नेपाली जनता र म पनि अलिकति इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले इन्जिनियरको इस्टिमेटभित्र दुई महिना भत्कने पिच त हुँदैन होला नि त। तपाईँले अनुभव गर्नुभएको चाहिँ के हो, राजनीतिमा रहेर भनौँ या मन्त्री भएर मैले आज गर्न सकिने अवस्था छैन, होइन आज मलाई भन्नै मन लाग्यो। संवैधानिक राजतन्त्र हुने बेलाको पनि म परराष्ट्र सहायक मन्त्री, त्यहाँसम्म आउँदा म सहायक मन्त्री हुँदाखेरि जुन इज्जत जुन इमान्दारी त मैले देखेँ, जुन संस्कार देखेको थिएँ कर्मचारीभित्र र बाहिर, आज हामी लोकतन्त्रमा आउँदाखेरि लोकतन्त्रको प्रयोग कसरी भएको देख्छौँ भने अरूको कसरी बदनाम गर्ने, अब हरेक ठाउँमा कसरी चाहिँ कमिसन खाने र चाहिँ दुई तिनजना पार्टीहरू सम्बन्धित पार्टीहरू मानिलिउँ इन्जिनियर र ठेकदारको मिलोमतोबाट नचाहिँदा काम, एउटा स्तरको गुणस्तरको पनि त एउटा त एउटा एउटा अन्तरात्मामा हुन्छ नि, त्यो बाटोमा त आफ्नै गाडी पनि त घुम्नुपर्ने होला नि। यहाँले यसो भनिरहँदाखेरि अहिलेको अवस्थाभन्दा संवैधानिक राजतन्त्रको बेला चाहिँ एकदमै राम्रो वातावरण थियो भन्ने अर्थ लाग्यो भने? त्यो अर्थ लाग्छ भने मेरो भन्नु केही पनि छैन, तर मैले भन्न खोजेको कुरा किन, म जहिलेसुकै जनताको राजनीति गरेँ, मेरो पार्टीले जे लाइन लियो त्यही लाइनमा म जहिलेसुकै हिँडेँ। हिजो माओवादीको चरम के अरे चाहिँ विद्रोह हुँदा पनि पार्टीले संवैधानिक राजतन्त्रको लाइन छोडेन, अब आफूलाई चित्त बुझेको थियो थिएन म संवैधानिक राजतन्त्रको विषयमा होइन संविधानकै विषयमा बोलेँ। मेरो पार्टीले गणतन्त्रको लाइन लियो त्यो मलाई चित्त बुझेको छ छैन त्यो आफ्नै ठाउँमा होला, म गणतन्त्रकै वकालत गरिरहेको छु र अहिलेको संविधान लागू गर्नुपर्छ भने अरू रात खटिएको छु। म यस्तो के अरे राजनीति विद्यार्थी हुँ र मेरो बुवाले एउटा कुरा चाहिँ राम्रो सिकाएर जानुभएको रहेछ जस्तो मलाई लाग्छ। बुवा चाहिँ एकदमै चाहिँ राजतन्त्रवादी हुनुहुन्थ्यो र बुवाको आफ्नो जीवनको अन्तिम कालखण्डमा के भन्नुहुन्थ्यो भने बुवा तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भन्दा तिमीले मलाई सहयोग गर्नुपर्छ भनेर नभन, मेरो भोट जहिलेसुकै राप्रपालाई जान्छ, तिमी नेपाली काङ्ग्रेसमा छौ र नेपाली काङ्ग्रेसमा पनि तिमी कोइराला नजिक छौ, जहिलेसुकै नुनको सोझो गर, तिमी चाहिँ पद पाएर पाएन भने यताउता नगर, मलाई अहिले चाहिँ के अरे राजतन्त्रको लाई छोडेर काङ्ग्रेसमा आऊ पनि नभन, तिमीले पनि काङ्ग्रेस छोडेर कहिले अन्यत्र नगर भनेर बुवाले मलाई भन्नुभएको थियो। त्यो स्कुल अफ थटबाट म आएको हुनाले मलाई अनगिन्ती कुराहरू मेरा अहिले मलाई आरोप लाउने साथीहरूले सायद सोचिराख्नु भएको छ होला बेडमा बसेर, रोमी काकालाई अथवा रोमी दाईलाई अथवा रोमी भाइलाई अथवा रोमी होइन जीलाई यो आरोप हामीले किन लगायौँ भनेर, किनभने त्यो आरोप त मिथ्या थियो। यसरी हुँदै नभएको कुरालाई हरकत गर्ने पोलिटिकल फ्रेन्ड मेरा साथीहरूले मैले पैसा बाँडेको भए त रङ्गी हात लिएर मलाई छोड्थ्यो, मैले मेरो गाडी त्यहीँ थियो, मैले भने भित्र आउनुभएकोहरूलाई तपाईँलाई मैले पैसा बाँड्न लिन आएको आउनुभएको छैन मेरो खर्चभन्दा केही पछिन गाडी खोल्नुहोस् भनेकै हो। मैले गाडी चाहिँ जुमसुममा आउँदाखेरि बाहिर सडकमा आएर मेरो मित्री नाताको दाई जयन्द्र थकालीको घरमा बसेर मैले खाना खाएकै हो, गाडी बाहिरै थियो खोले हुन्थ्यो। त्यस कारण के भन्दाखेरि मैले नचाहँदा नचाहँदा पनि साथीहरूलाई मलाई यो बाध्य भन्न पऱ्यो कि केही मित्रहरू पोलिटिकल मित्रहरू एयरपोर्टमा बस्नुहुन्छ, उहाँको व्यवसाय गर्नुहुन्छ, त्यसको लागि मलाई भन्नु केही पनि छैन, मेरो पनि त परिवारले खेती गरेको छ होटेल गरेको छ होइन, अहिले पनि हामी खेती गरेको छौँ र पोलिटिकल मान्छेले पेसा गर्नुपर्छ भन्छु, पेसा भएन भने उसको खर्चको डिमान्ड
लाई सप्लाई गर्न सकेन करप्सन त्यहाँ बढ्छ भन्छु त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु तर उहाँहरू नेकपा एमालेका अध्यक्ष हुन् अथवा जो हुन् कतिपटक मुस्ताङ जिल्लाको के अरे चाहिँ समस्या लिएर काठमाडौँमा डेलिगेसन लिएर चाहिँ यो बाटोकै सन्दर्भ होस् होइन मैले त्यतिखेर पनि भन्थेँ राष्ट्रिय सभाबाट नेकपा एमालेका सांसद हुनुहुन्थ्यो श्रीमाजी उहाँको त्यतिखेर नेपाली काङ्ग्रेसको चाहिँ होइन पूर्ण बहुमत बाटोको सन्दर्भमा उहाँ जहिलेसुकै सकारात्मक हुने हुनुहुने भएको हुनाले मैले है हामी सँगै मिलेर गरेको हौँ भन्थ्यो तर तपाईँलाई थाहा छ नि अहिले होइन समानुपातिक र प्रत्यक्षबाट निर्वाचन भएर आएकोमा त यत्रो विभेद छ अहिले प्रधानमन्त्रीले नियुक्ति गर्न पाउनुहुन्छ र अलिअलि पुज्छन् भने त्यो बेलामा काङ्ग्रेसको चाहिँ एब्सोल्युट मेजोरिटी हुँदा अब त्यो 56 सालमै मुस्ताङमा चाहिँ बाटो जान्छ 70 सालपछि चाहिँ मैले पिचको बाटो हाल्छु र चाहिँ के अरे जुमसुमदेखि कोरालासम्मको टु लेनको ग्राभल सडक बनाउँछु र चाहिँ कागबेनी मुक्तिनाथको अहिले पिच असार के अरे असोजसम्म हुन्छ भने कसको पालामा भएको तर म के भन्छु भने कहिले पनि मैले गरेँ भन्न नरुचाउने भएको हुनाले मुस्ताङी जनताले नचाहनेसम्म त हुँदैन नि म जनताले नचाहनेसम्म कुनै कुरा सफल हुँदैन भन्ने स्कुल अफ थट भएको हुनाले जनताको माग थियो मलाई एउटा भगवान्ले यस्तो आशीर्वाद म भगवान्वादी चाहिँ हो है कसैलाई चाहिँ अन्यथा लागेन म भगवान्मा विश्वास गर्छु भगवान् भनेको हाम्रो आत्मा हो हाम्रो परमेश्वर हो हाम्रो ईश्वर हो होइन त्यसमा जेसस क्राइस्ट पनि पर्ला होइन मुस्लिमको पनि पर्ला हिन्दूको पनि पर्ला बुद्धिस्टको पनि पर्ला र एज ए फिलोसोफिकल म बुद्धिस्ट हुँ र बुद्धिस्टहरूले कमै पाप गर्छन् मेरो जीवनमा कुनै कुराहरू त्रुटि हुन गएको होलान् मैले नियतवश केही गरेन अब भन्नुहोस् त्यो दिनमा हेलिकप्टरमा चाहिँ कङ्ग्रेससँग र मसँग जोडेर गर्दाखेरि त्यो कार्यकर्ताहरू जसरी आक्रोशित भएको थियो सिरियसवाला राम्रोसँग थाहा छ कागबेनीमा त कति आक्रोशित कार्यकर्ता कतिजना त्यहाँ कागबेनीमा थिए सिरियस साहब स्वयंले देख्नु भएको छ अब एमाले यस्तो गर्यो भनेर मैले एमालेका नेताहरूलाई निषेध राजनीति गरौँ त मेरो मन मानेन हाम्रो मेरो मन मानेन चाहिँ साह्रै विकृत भएको छ होइन त्योभन्दा मलाई अन्यथा मलाई सङ्कोच लाग्दैन जस्तो यहाँले जस्तो हरेक मानिसलाई सोध्ने हो भने त्यो चाहे राजनीतिमा होस् या अघि यहाँले भने जस्तै सञ्चार क्षेत्रमा होस् या कुनै पनि पेसा व्यवसायमा होस् सबै मानिसले म एकदम स्वच्छ छु नै भन्छ अनि तर फेरि हरेक क्षेत्रमा हेर्ने भने विकृति मौलाइरहेको छ विसङ्गति मौलाइरहेको छ भ्रष्टाचार छ त्यहाँ नराम्रा कामहरू थुप्रै भइरहेका छन् तर कोही पनि म खराब छु त कोही पनि भन्दैन अनि यो विकृति मौलाउँछ चाहिँ कहाँबाट यस्तो विकृति भन्ने कुरो सबैभन्दा पहिला त विकृतिको सफाइ गर्ने अभियान पोलिटिकल पार्टीबाटै आउनुपर्छ योभन्दा मलाई कुनै गाह्रो छैन अब मेरो सन्दर्भमा कुरा गर्नु चाहिँ मेरो मन्त्रालयमा बुझ्नुहोस् गएर पूर्व मन्त्रीजीले राख्नुभएका सचिवदेखि उहाँकै कार्यालय सहायकसम्म त्यहीसँग लिएर मैले काम गरिरहेको छु र म अत्यन्त खुसी पनि छु प्रसन्न छु तिनै कर्मचारी हुन् मैले कसैलाई छोएको छैन तिनै कर्मचारीले यति सहयोग गरिरहेको छ अरात्र खटेर बसेको छ मैले त्यहाँ के भनेको छु भने म यो नेपाली काङ्ग्रेस निकटको कुन कर्मचारी सङ्गठन म चिन्दिनँ यहाँ कसैको सिफारिसमा सरुवा र बढुवा हुँदैन तपाईँहरूको चाहिँ कुनै समस्यापर्छ सामूहिक रूपमा आउनुहोस् चेन अफ कमान्ड समात्नुहोस् आफूभन्दा माथिल्लो चेनलाई भन्नुहोस् र सचिवसँग पुग्दाखेरि पनि तपाईँलाई अन्याय भयो भन्ने लाग्छ भने विथ रिजन म कहाँ आउनुहोस् भनेको छु र मैले मेरो पार्टीको साथीहरूले चित्त नबुझाउलान् चित्त दुखाउलान् होइन मैले भन्नै पर्ने हुन्छ मैले वाणिज्य मन्त्रालय काङ्ग्रेस देखेको छैन मैले वाणिज्य मन्त्रालयमा वाणिज्य मन्त्रालय कर्मचारी मात्रै देखेर यहाँसम्म आएँ र ती कर्मचारी भाइहरू मित्रहरू दिदीबहिनीहरूसँगको काम र सहयोगबाट म पूर्ण सन्तुष्ट छु र मलाई लाग्छ मैले भन्नुभन्दा पनि अस्ति एउटै सन्दर्भमा मैले माउन्टेन टिभीका मित्रलाई भनेको थिएँ सुनिल दाहालजीलाई तपाईँहरू आएर सूक्ष्म चाहिँ खोजतलास गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको आज तपाईँलाई पनि अनुरोध गर्छु म स्वच्छ छु छैन मैले भ्रष्टाचार गरै गरेन मैले कमिसन खाएन यो नेपाल कत्रो छ त्यही व्यापारीले कमिसन दिएको भए कमिसन दिएर मन्त्रीजीलाई दिन्छन् सचिवजीलाई दिलान् भन्छन् अधिकारी पर गएर मैले यदि खुवाएँ भन्छन् ए मन्त्रीलाई स्वाभाविक रूपमा कमिसन चाहिँ आउँछ अरे होइन त्यसो भने खै त्यो मलाई थाहा भएन म आफूलाई त्यतातिर ध्यान मैले यसको जवाब वाणिज्य मन्त्री कस्तो हुनुहुन्छ भनेर मैले जवाब दिनुभन्दा पनि बाहिरका व्यापारीहरूलाई व्यापारीबाट मैले सुको पैसा लिएँ कि हो एउटा कुरा मेरो टक्कर चाहिँ पर्छ र पर्नु पनि पर्छ जस्तो शुद्ध व्यापार गर्दैन भने मैले नियन्त्रण गर्ने कि नगर्ने राज्यले आँखा खोल्ने कि नखोल्ने इमान्दारी व्यापारीको लागि म उनीहरूको हातले टेक्ने लौरोको सहारा बनेर बस्ने प्रयास गरेको छु जसले अलिकति फुर्तीफार्ती गरेर जसले दबावको भरमा ह्याङ्की प्याङ्की गर्न खोज्छन् त्यसको लागि म आँखाको कसिङ्गर भएकै छु हुनैपर्छ र त्यसो गर्दा मेरो मन्त्री पद जान्छ मैले सांसदको टिकट पाउँदिनँ होइन भोलि म चुनाव हार्छ भने मलाई जिन्दगीमा त्योभन्दा सन्तोषको विषय केही पनि हुँदैन अब मन्त्रीको कार्यकाल त सायद सकिने लागेको छ सकिनु पर्ने हो खै सकियो भने आनन्दै हुन्थ्यो मेरो आज मन्त्री परिषद बैठक हो बैठक छ अन्तिम हो कि यो
त्यो त प्रधानमन्त्रीजीलाई थाहा छ, देशको स्थिति के छ, उहाँहरूको सहमति के छ, होइन. अब हामीले सुनेको त, अब पहिला सुनेको त, अब हाम्रो यो पहिलो निर्वाचन भए लकत्तै सम्माननीय प्रधानमन्त्रीज्यूले बाटो खोलिदिने र हाम्रो सम्माननीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ होइन अब नेतृत्व गर्ने भन्ने चाहिँ हामीले त सुनेको नहौँ, त्यो वार्ताको हामी साक्षी त होइनौँ. यो त शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो भने त यहाँको निरन्तरता हुन सक्ने ठाउँ पनि त छ नि. निरन्तरता र ननिरन्तरता भन्दा पनि एउटा सेटअप मैले चाहिँ वाणिज्य मन्त्रालयमा राखेको जस्तो लाग्छ. र आज पनि आएर अरात्र खट्दैछु. जान लागेको मन्त्रीले आफ्नो मन्त्रालयको लागि अरात्र खटेर किन योजना र के अरे कार्यक्रमहरू बनाउँछ? तपाईँलाई एउटा सन्दर्भमा बताइदिउँ. तपाईँको दुई मिनट लिउँ, एकदमै छोटो समय लिदिउँ. तपाईँको दुई मिनट लिउँ, छोटो समय. हेर्नुहोस् हिजो पनि अहिलेसम्म यस्तो मन्त्रालय, वाणिज्य मन्त्रालय अहिलेसम्म हाम्रो यो लाइन मिनिस्ट्रीको होइन के अरे प्रोग्राम इन्जेक्ट भन्छौँ, एलएमबिआई के भन्छौँ होइन, त्यो अहिलेसम्म हाम्रो अर्थ मन्त्रालयमा पुगेको छैन. किन? प्रोडक्सन कम भयो अनि ट्रेड डिफिसिट घटेको छ. मेरो आर्गुमेन्ट चाहिँ के छन्, राष्ट्रिय योजनाको मान्य सदस्य वाणिज्य हेर्नेसँग मैले हिजो कुरा गरेँ, अर्थमन्त्रीसँग कुरा, या त वाणिज्य मन्त्रालयलाई डिसमेन्टल गर, या त यसलाई फङ्सनेबल गर. र गत वर्षको भन्दा हाम्रो कृषक, हाम्रा उद्योगी होइन, हाम्रा हस्तकला भन्नुहोस्, पश्मिना भन्नुहोस्, कार्पेट भन्नुहोस् होइन, मैले करिब 500% बजेट बढाएर मेरो आर्गुमेन्ट नै त्यहीँ छ. ट्रेड डिफिसिट घट्ने कि नघट्ने, होइन भने यो वाणिज्य मन्त्रालयको औचित्य छैन भने अडान लिएर बस्दा मेरो मात्रै यस्तो मन्त्रालय हो. आज मैले चाहिँ अब अर्थमन्त्रीजीसँग कुरा गर्नुपर्ने हुन्छ. जान लागेको मन्त्रीले आउने मन्त्रीलाई सजिलो बनाउने गरेर कार्यक्रम बनाउन खोज्छ भने यो कस्तो खालको मन्त्री हो तपाईँ आफै छुट्याइदिनुहोस् है. यो आग्रह तपाईँलाई छ र म तपाईँ मार्फत अन्तिममा के भन्छ, मुस्ताङका मेरा राजनीति गर्ने कर्मी साथीहरूलाई, तपाईँहरूलाई रोमी गौचन जहाँ जहाँ जान्छ त्यहाँ जनता झुम्मिँदाखेरि तपाईँलाई डाह लाग्छ भने, तपाईँहरू जहाँ जहाँ पहिला टेक्नुहुन्छ सबै सबै एमाले जिन्दाबाद, स्वतन्त्र जिन्दाबाद, माओवादी जिन्दाबाद, राप्रपा जिन्दाबाद भन्ने तपाईँले गराउनुहोस्, त्यसमा मेरो शुभकामना छ, मेरो सहयोग रहन्छ. तर समय समय तपाईँलाई मैले 30 सेकेन्ड लिएँ किनभने यो भन्न जरुरी छ कि रोमी दाईले 30 वर्ष भयो घर छोडेर राजनीति गरेको, तपाईँले 30 घन्टा छोड्नु भयो भएन होइन, 30 दिन मात्रै छोडेर तपाईँले जनताको लागि काम गर्नुभयो भने आज रोमी दाई भन्नेले भोलि चन्द्रमोहन दाई अथवा फलाना दाई अथवा होइन अब मेरै छोरा योगेश दाई यो होइन योगेश भाइ भन्ने दिनहरू आउँछन्, त्यसको लागि प्रयास गरौँ. यो नचाहिने तरिकाले 2-4 जना पत्रकारलाई आफ्नो प्रभावमा पारेर हुँदैन. म लेतेमा मेरो घरमा बसेको छु, निर्वाचन क्षेत्रमा मतदान केन्द्रमा गएर वाणिज्य मन्त्रीले पैसा पाऱ्यो, यो कति दिन टिक्छ? आज तपाईँकै नेकपा एमालेका हिजो निर्वाचित हुनुभएका माननीय सांसद चन्द्रबहादुर गुरुङजीसँग मेरो टेलिफोन वार्ता हुँदा कान्तिपुरका रिपोर्टरले मसँग सोधेकै छैन मान्यज्यू भनेर भन्नुभयो. अनि म किनभने सम्भवतः मैले मानहानीको केसको विषयमा पनि म विचार गरिरहेको अवस्था हो. त्यस कारण के हो भने आफूले अरूलाई सम्मान गर्न जानेन भने अरूले आफूलाई सम्मान गर्छ गर्दैन. लोकतन्त्र र चाहिँ प्रतिपक्षको भूमिका र पार्टी पार्टीको भूमिका भनेको नै गलत कामको चाहिँ चिरफार गर्ने. अब यो अर्को पार्टीभन्दा आफूले सकारात्मक र चाहिँ जनताको जनपक्षीय कार्यक्रमहरू अगाडि बढ्ने भन्ने प्रतिस्पर्धा नै लोकतन्त्रको मर्म भएको हुनाले हामी त्यही त्यही जगमा टेकेर राजनीति गरौँ भन्ने अपिलका साथ तपाईँसँग बिदा हुन चाहन्छु. हस्, यहाँलाई धेरै धन्यवाद. धन्यवाद. दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो वाणिज्य मन्त्री रोमी गौचन थकाली. उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ. विशेष प्रस्तुति महासङ्ग्राम जनप्रतिनिधिको भने जारी छ. हामीसँगै रहनुहोला.